अब बन्ने कानुनमा त्यो व्यवस्था गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। नेपालभित्र अन्तिम मतदाता नामावलीमा नाम भएको कुनै पनि व्यक्ति घरमा उसको मतदान केन्द्रमा छ, मतदान केन्द्रमै पुग्छ, ठिक छ, तर तपाईँ एउटा चाहिँ एनजिओमा चाहिँ काम गरिरहनु भएको छ, काठमाडौँमा छ, तपाईँको घर चाहिँ उहाँ मनाङ हो, तपाईँको घर ताप्लेजुङ हो, तपाईँले भोटै हाल्न नपाउने भन्ने हुन्छ। जो जहाँ छ त्यहीँबाट कम्तीमा पनि समानुपातिक तर्फबाट उसले भोट हाल्न पाउने कुराको ग्यारेन्टी गर्ने गरी कानुन बनाउनुपर्छ। कर्मचारीलाई त दिउँ हामीले योपल्ट, कैदीबन्दीलाई दिउँ हामीले, तपाईँ चाहिँ कैदीबन्दी भन्दा नि कमजोर हो र भनेको, तपाईँले दिनुपर्छ। यसो गरौँ त मत त यसै बढो नि, मलाई लाग्छ यस्तो मत 10 लाखभन्दा बढी मतदाता यसपालि यसपालि भोट हाल्न पाएको छैनन्। त्यस कारण हामीले मात्रै भन्न सक्दैन थियौँ, कानुनमा थियो। यसले गर्दा पनि विदेशमा बसेका मतदाताको कुरो होला, यो विषयवस्तुको कुरो होला, प्लस अलिकति ऊर्जा, अलिकति सहभागी हुनुपर्छ भन्ने त्यो मोमेन्टम क्रिएट गर्न निर्वाचनमा नसकेको होला, यहाँ हाम्रा सबैका भूमिकाका कुराहरू होलान्। भनिसकेपछि यसरी जानुपर्छ। यद्यपि मताधिकार अर्को पाटो, मताधिकारको सन्दर्भमा अघि यति मात्रै हामीले गऱ्यौँ कि निर्वाचन हुने अघिल्लो दिन 18 वर्ष उमेर पुगेको मान्छेलाई मताधिकार दिन्छौँ भने यो कानुनको हामीले स्वर्णिम व्याख्या गरेको, ऐनमा कहीँ लेखेको छैन, हेर्नुहोस् तपाईँहरू, स्वर्णिम व्याख्या गरेको सकिँदो रहेछ गर्दा। र त्यो के किन गरेको, तपाईँहरू जस्तै संस्थाले विगतका इलेक्सनहरूको पर्यवेक्षण गर्दा यो गर्नपर्छ भनेर दिएको, तपाईँको सुझाव पालना गरेको।